Good morning, my dear students. Myself Balram sir. As a ma, this video ma, hamro government of Nepal le lier aayeko naya bidhek, naya kanun ko bare ma kura rahe chu. Yasma chahi NOC no objection certificate ko bare ma bistrit rupma baniyeko chha. अब सरकार को नया पोलिसी अनुसार कुन कुन स्टूडेंटले कुन लेवल में अप्लाई करना पाउँदैन त हामी त्यसमा रहेर कुरा गर्नेछौं. द न्यू पोलिसी अफ द गवर्नमेंट अफ नेपाल हेज प्रोहिबिटेड दोज स्टूडेंट्स हु आर प्लानिंग इन डिप्लोमा एडवांस डिप्लोमा एंड डिप्लोमा लिडिंग टू बैचलर लेवल लाई अहिले खारिज गरिदिएको छ. अब जुन पनि स्टूडेंटले विदेश में गए स्पेशली इंग्लिश स्पीकिंग कंट्री में गए वहाँ अध्ययन करना चाहूँ थी जो पहले करते आयो अब चाहिए बंद हो. अब कुछ स्टूडेंट ने लैंग्वेज का क्लासेस लैंग्वेज लीडिंग ये लैंग्वेज सब्जेक्ट्स यो सब बैंड कर देख. अब सरकार ने कोई विद्यार्थी जिस को आईएलटीएस में र पीटी में मेनली हमी इसमें 5.5 र हजुरको 42 देखि 49 सम्म आएका स्टूडेंट र जसले चाहिँ स्कोर थोड़े भएको चाहे एकेडेमिक में होस् चाहे आइएल्स पीटी में भएर स्कोर थोड़े लिएर आउनु भएका विद्यार्थी भाई बहनीहरुले अब चाहिँ 6 महीना को इंग्लिश कोर्स 6 मंथ्स इंग्लिश कोर्स लिएर पढ्छु कुनै पनि ल्याङ्ग्वेज सब्जेक्ट्सहरु अब चाहिँ पढ्न विदेशमा गएर पाउनु हुने छैन. सरकारको नयाँ पोलिसी अनुसार अब कुनै पनि भाइबहिनीहरुले डिप्लोमा भनेको 11 12 एडवांस डिप्लोमा र डिप्लोमा लिडिंग टु ब्याचलरका क्लासेसहरुलाई अब सरकारले स्टप नै गरिदिएको छ. अब एनओसी पास हुँदैन त्यसकारण अब चाहिँ विद्यार्थी भाइबहिनीहरुले फोकस गर्नुपर्ने कुरा भनेको यही वहाँहरुको आइएल्स र पीटी में राम्रो स्कोर आएको छ भने वहाँहरुले ब्याचलरलाई जोइन गर्न चाहिँ पाउनु हुनेछ. अस्ट्रेलिया न्यूजीलैंड कैनाडा अरु पनि कंट्रीहरु जहाँ वहाँहरुले अप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यसको लागि वहाँहरुको आईएलटीएस र पीटी को स्कोर राम्रो हुनु पर्ने छ. अनि त्यसपछि वहाँहरुले ब्याचलर का लागि चुज गर्नु भएका प्रोग्रामहरु पनि वहाँहरुको 11 12 सँग म्याच खाएको हुनु पर्ने छ. यस्तो भएमा बल्ल वहाँहरुले एनओसी प्राप्त गर्नु हुनेछ. मास्टर्स लेभल का क्लासेसहरु र पीएचडी लेभल क्लासेसहरु पनि वहाँहरुले गर्न विदेशमा गएर गर्न सक्नु हुनेछ. तर बिलो ब्याचलर भनेको डिप्लोमा लेवल का क्लासेसहरु डिप्लोमा लिडिंग टू ब्याचलर र एडवांस डिप्लोमा का क्लासेसहरु पनि अब यही पोलिसी सँगै बन्द हुँदैछ. यसबाट पढ्न जाने समस्याहरु प्रति भाइबहिनीहरु पनि सजग रहनु होला. अब चाहिँ उहाँहरुले पनि सतर्क भई अब सरकारको नयाँ पोलिसी अनुसार फलो गरी उहाँहरुले आफ्नो स्कोरलाई ध्यान दिएर पढ्नु भयो भने र प्लस 2 लाई यहाँ नेपालमै बसेर पढ्ने र प्लस 2 पछि ब्याचलरको लागि हो भने उहाँहरुले एनओसी प्राप्त गर्न सक्नुहुनेछ. धन्यवाद.